आर्थिक वर्ष 2079-80 नेपालको धितोपत्र बजार निकै उतार चढावपूर्ण रह्यो। शेयर लगानीकर्ताका लागि गत वर्ष उत्साहप्रद रहन सकेन। गत आर्थिक वर्ष सुरु हुनुअघि असार 31 गते नेप्से परिसूचक 2009 अङ्कमा थियो। आर्थिक वर्षको अन्तिम दिन भने यो 2084 अङ्कमा पुगेर बन्द भएको थियो। यसरी वर्षभरिमा नेप्से 75 अङ्कले मात्र बढ्यो। गत वर्ष केन्द्रीय बैङ्कको नीति, बैङ्क तथा वित्तीय संस्थामा तरलता अभाव जस्ता कारणले बजार सुस्त रह्यो। धितोपत्र बजारले गति लिने लगानीकर्ताको अपेक्षा पूरा हुन सकेन। एउटा त राज्यको पोलिसीको कारणै हो र अर्को कुरा भनेको यो तपाईँको कोभिडको कारण हो र सँगसँगै तपाईँको युक्रेन र रसियाको जुन युद्ध हो त्यो युद्धले पनि हामी पछि परेनौँ। त्यसको कारणले गर्दाखेरि पनि हामीलाई के भयो भन्दाखेरि अझ सङ्कट थप्यो। गत आर्थिक वर्ष हामी आम लगानीकर्ताहरूको लागि दुःखदायी पीडा नै रह्यो र एउटा कुरा के पनि हेर्न सकिन्छ भने जाहिर गर्न सकिन्छ भने हामीले 2 वर्ष अगाडि चाहिँ 14 अर्बसम्म हामीले ट्याक्स तिराएर छौँ। गत साल चाहिँ तपाईँको लगभग 2.5 अर्ब मात्रै हामीले राज्यलाई ट्याक्स तिरिएको छ। त्यसको मतलब त के हो भन्दा सबैको आम्दानी घटेकै नै भन्नुपर्छ। अब यो आम लगानीकर्तादेखि राज्य सबैलाई नोक्सान भएको छ। यो नोक्सान चाहिँ के हो भने राज्यको पोलिसीको कारणले हो र पोलिसी सच्चिनुपर्छ र गएको आर्थिक वर्ष चाहिँ हाम्रो लगानीकर्ताहरूलाई दुःखदायी पीडादायी नै रह्यो। त्यसो त पछिल्लो समय नेपाल धितोपत्र बोर्डले गरेका काम शेयर बजारप्रति अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क सकारात्मक भएको, ब्याज दर घट्न थाल्नु लगायत कारण चालु आर्थिक वर्षमा शेयर बजार बढ्ने अपेक्षा गरिएको छ। हाल वाणिज्य बैङ्कहरूले निक्षेपमा कायम भद्र सहमति तोडेसँगै ब्याजदर घट्ने सङ्केत देखिएका छन्। यस आधारमा आगामी दिनमा बैङ्क ब्याजदर घट्दा त्यसको सकारात्मक प्रभाव शेयर बजारमा पर्नेछ। नेपालमा चाहिँ अहिले सबैभन्दा सजिलो बुझेर लगानी गर्ने सुरक्षित पनि हो र सजिलो पनि व्यवसाय भनेको पुँजी बजारै। तपाईँको सानो पुँजी पनि छिर्न सक्नुभयो आउट रेन, तपाईँ जुनै बेला पनि पुँजी बजारमा छिर्न सक्नुहुन्छ, पुँजी बजारमा आउट पनि हुन सक्नुहुन्छ र ससानो पुँजी लिएर पनि तपाईँ पुँजी बजारमा जान सक्नुहुन्छ। तर त्यस्तै व्यवसाय अरू कुनै व्यवसाय गर्नु पनि अलिक ठुलो स्तरमा चाहिन्छ, स्किल पनि चाहियो, सबै कुराहरू सिक्नु पऱ्यो, त्यही अनुसारको नलेज पनि चाहियो होइन। नलेज त यहाँ पनि चाहिन्छ, नचाहिने होइन। जहिले पनि पुँजी बजारमा चाहिँ काम गर्न सहज हुन्छ, यो कारणले पनि पुँजी बजार चाहिँ अलि त्यही अब अगाडि नै बढ्ने हो र अब अहिले जुन ब्याज ब्याङ्कहरूको घट्न थालेको छ यसले डेफिनेटली नै पुँजी बजारलाई राम्रै प्रभाव पार्छ। गत आर्थिक बेलामा यस्तै बेलामा हेर्ने हो भने 100 अर्ब जति हाम्रो लिक्विडिटी थियो भने आज लगभग 400 अर्बको हाराहारे हामीसँग ब्याङ्कसँग लिक्विडिटी छ। त्यसले गर्दा पनि अबको दिन चाहिँ पुँजी बजारको लागि सुनौलो देखिन्। यता चालु आर्थिक वर्षको बजेट मार्फत धितोपत्र बजारका लागि समेत केही व्यवस्था गरिएका छन्, जसमा जलविद्युत क्षेत्रमा गैर आवासीय नेपालीको लगानी खुला गर्ने, संस्थागत लगानीकर्ता भित्र्याउने, लगानी उपकरणमा विविधता ल्याउने, कमोडिटी एक्सचेन्ज तथा एसएमई प्लेटफर्म सञ्चालन लगायत विषय परेका छन्। बजेटमा घोषित यस्ता व्यवस्थाको कार्यान्वयन भए बजारको दिगो विकास र सुदृढीकरणमा समेत टेवा पुग्नेछ। एनआरएमा लगानी गर्ने भन्ने भनिन्छ, तर एनआरएमले कसरी पैसा ल्याउने कसरी लाने भन्ने कुरा जबसम्म पोलिसी भन्दैन तबसम्म एनआरएमले लगानी गर्दैनन्। तर त्यही पोलिसीको लागि कस्तो किसिमको चाहिँ सुविधा चाहिन्छ त भन्ने हिसाबले एउटा उच्च स्तरीय एउटा कमिटी बनाएको छ। त्यो कमिटीको प्रतिवेदन सम्भवतः अब चाँडै आउला र त्यो प्रतिवेदन आएर कार्यान्वयन भयो भने असाध्य राम्रो हो। कार्यान्वयन भइदियो भने अवश्य पनि हाम्रो पुँजी बजारले चाहिँ एउटा फड्को मार्छ, ब्रोकर चाहिँ कम भए, ब्याङ्कलाई ब्रोकर लाइसेन्स चाहियो भनेर हामी धेरै अगाडिदेखि मार्गदर्शन राखेको थियो। अहिले मात्रै तपाईँको 43 वटाले एलवाई पाइसकेको, 18 वटाले ब्रोकर लाइसेन्स धितोपत्र बोर्डले दिइसकेको, 7 वटाबाट स्टक एक्सचेन्जले लाइसेन्स लिएर काम गर्न सुरु गरिसकेको अवस्था छ। यसले पनि तपाईँको के देखिन्छ भन्दाखेरि अबका दिनमा चाहिँ सरकारले के गर्न खोजेको हो भन्ने कुरा चाहिँ देखिन्छ। गत आर्थिक वर्षमा नेप्से 1800 देखि 2200 अङ्क बिचको साइडवेज मुभमेन्टमा रह्यो। औसतमा नेप्से 1983 अङ्कमा समेटियो। गत आर्थिक वर्षमा नेप्से अधिकतम 2277 अङ्कसम्म पुग्यो भने न्यूनतम 1807 अङ्कसम्म झर्यो। बजार पुँजीकरण गत वर्ष 2 खर्ब 11 अर्बले बढेको छ। सो वर्षको उच्चतम कारोबार 7 अर्ब 38 करोड भयो भने न्यूनतम कारोबार 41 करोड 83 लाखको भयो।
आर्थिक वर्षको अन्त्यतिर दैनिक 2 देखि 6 अर्बको कारोबार भइरहेकोमा दैनिक औसत कारोबार 1 अर्ब 90 करोड भएको देखिन्छ।